पूर्व राज्य मन्त्री डाक्टर तोसीमा कार्कीको विवादास्पद अभिव्यक्तिप्रति नेकपा माओवादी केन्द्रद्वारा खेद प्रकट। सीता दाहालको निधनबारे दिएको अभिव्यक्ति तोडमोड गरिएको तोसीमा कार्कीको दाबी भनिन् क्षमा चाहन्छु। सञ्चार सचिव राउतलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। उपनिर्वाचनपछि प्रधानमन्त्रीले नबोलाएको होइन तर हाम्रो सरकारमा जाने कुनै योजना नभएको रवि लामिछानेको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारमा जाने मेसो र रेसमा नभएको रवि लामिछानेको टिप्पणी। प्रधानमन्त्री प्रचण्डका राजनीतिक कार्यक्रम असार 30 गतेसम्म स्थगित। पत्नी सीता दाहालको निधनप्रति चिनिया कम्युनिस्ट पार्टीद्वारा दुःखद प्रकट। हुम्लाको कालिका केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको गयो भूकम्प। कति भयो त क्षति यसबारे सम्पूर्ण जानकारी। जसरी भए पनि सङ्घीय निजामती सेवा ऐन ल्याएरै छाड्ने सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको प्रतिबद्धता। कोशी प्रदेश मन्त्री उत्पादनको कारखाना 6 वर्षमा 5 मुख्यमन्त्री 41 जना मन्त्री। मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा गृहमन्त्री नारायण काजी सुरेशले दिए राष्ट्रिय सभालाई धन्यवाद। साताको अन्तिम दिन दोहोरो अङ्कले घट्यो सेयर बजार। 3 बैङ्कको डिभेन्चरमा लाग्यो सर्किट। समाज परिवर्तन महिलाबाट मात्रै सम्भव नभएको उपसभामुख इन्दिरा राणा मगरको भनाई। सामाजिक सञ्जालहरूलाई मर्यादित र व्यवस्थित गर्न सरकारले कानुन बनाउने सञ्चार मन्त्री रेखा शर्माको टिप्पणी। जहाज खरिद गर्नु मेरो निजी स्वार्थ छैन, राष्ट्रिय आवश्यकता भएको मन्त्री सुदन किरातीको भनाई। राप्रपाको सदस्यता अब अनलाइनबाटै 1 वर्षभित्र सक्रिय सदस्यको सङ्ख्या 2 लाख पुर्याउने। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 1 जना पक्राउ। के हुँदैछ त नक्कली भुटानी शरणार्थी प्रकरण, यसबारे सम्पूर्ण जानकारी। र सरकारको सुशासन अभियानले विश्राम कुनै पनि हालतमा नलिने उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। दिल्लीमा बाढी र पहिरोको बेहाल, यमुना नदीले तोड्यो रेकर्ड, होच स्थानका विद्यालयहरू सबै डुबानमा। यता काठमाडौँका मेयर बालेन्द्र शाहले चाले निकै कडा कदम। रवि लामिछाने हर्कसाम पाङको पनि निकै बोल्ड निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन पूर्व राज्य मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको विवादास्पद अभिव्यक्तिप्रति माओवादी केन्द्रले खेद प्रकट गरेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र ललितपुर जिल्ला कमिटीले ललितपुर 3बाट प्रतिनिधि सभामा निर्वाचित सांसद डाक्टर तोसीमा कार्कीप्रति खेद प्रकट गरेको छ। जिल्ला कमिटीका संयोजक शिव कटेल र इन्चार्ज दिनेश महार्जन दिपेशले आज एक विज्ञप्ति जारी गर्दै बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी एवं पार्टीकी केन्द्रीय सल्लाहकार सीता दाहालको निधनमा श्रद्धाञ्जली दिन उपस्थित भएको कार्यक्रममा बोल्दै कार्कीले दिएका अभिव्यक्तिप्रति घोर आपत्ति जनाउँदै भर्त्सना गरेका छन्। विज्ञप्तिमा भनिएको छ, उहाँको उक्त अभिव्यक्ति खेदजनक र असंवेदनशील युक्त भएको हाम्रो निष्कर्ष रहेको छ। अन्ततः कमरेड सीता दाहालको निधन दुःखद घडीमा तोसीमा कार्कीले दिनुभएको अभिव्यक्ति प्रति खेद प्रकट गर्दै घोर भर्त्सना गर्दछौँ। श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएकै पूर्व स्वास्थ्य राज्यमन्त्री समेत रहेकी कार्कीले प्रधानमन्त्री स्वयंले आफ्नो श्रीमतीलाई हेरचाह गर्न नसकेको जस्ता विवादास्पद अभिव्यक्ति दिएकी थिइन्, जसको अहिले तीव्र रूपमा आलोचना भइरहेको छ। तीव्र रूपमा आलोचना बढ्दै गएपछि कार्कीले स्वयं आफ्नो अभिव्यक्तिलाई तोडमोड गरेको भन्दै प्रतिरक्षा समेत गरेकी हुन्। दर्शक महानुभावहरू, सीता दाहालको निधनबारे दिएको अभिव्यक्ति तोडमोड गरिएको डाक्टर तोसीमा कार्कीले भएको बताएकी छिन् भने क्षमा चाहन्छु भन्दै क्षमा मागेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी सांसदकी डाक्टर तोसीमा कार्कीले बुधबार निधन भएकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनबारे दिएको अभिव्यक्तिप्रति प्रतिरक्षा तथा क्षमा मागेकी छिन्। उनले प्रधानमन्त्री प्रचण्डले लक्षित गरेर दुःखको घडीमा असंवेदनशील अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि माफी मागेकी हुन्। हिजो प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको निधनमा श्रद्धाञ्जली दिन कोटेश्वर स्थित माओवादी केन्द्र
केन्द्रको मुख्यालय पुगेकी डाक्टर तोसीमा कार्कीले असंवेदनशील भएर अभिव्यक्ति दिएकी थिइन्। उनले दिएको सार्वजनिक अभिव्यक्तिमा उनले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्नुहोला त भन्ने खालका अभिव्यक्तिहरू दिएपछि उनको चर्को आलोचना समेत पाएको हो। उनको अभिव्यक्ति अमानवीय र अपरिपक्व भएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार तथा सूचना प्राविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। ललिता निवास प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई असार 20 गते पक्राउ गरेको थियो। त्यसपछि उनलाई भाइले गैर कानुनी रूपमा कृष्ण बहादुरलाई थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरण रिट निवेदन दिएका थिए। बिहिबार तिलप्रसाद शेरको इजलासले 24 घण्टाभित्र राउतलाई अदालतमा उपस्थित गराउन आदेश दिएको हो। प्रहरीले विभिन्न 4वटा मुद्दामा 406 जनालाई फरार प्रतिवादी बनाएको छ। प्रहरीले मुद्दा नम्बर 24 मा जग्गा फिर्ता गरेको मध्ये 209 जनाको पक्राउ पूर्जी समेत जारी गरेको छ। रावतलाई भने मुद्दा नम्बर 25 मा पशुपति टिकान्छ गोठीमा प्रकरणमा जोडिएपछि पक्राउ गरेको हो। त्यस्तै मुद्दा नम्बर 25 मा पशुपति टिकान्छ गोठीको नाममा दर्ता गरेको 110 जना विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। त्यस्तै छुट जग्गामा 13 जना र निवास परिसर सट्टापट्टामा 74 जनाको प्रहरीले पूर्जी जारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हाल पार्टीको सरकारमा सहभागी हुने कुनै योजना नरहेको बताएका छन्। बिहिबार संसदीय मामिला पत्रकारहरूसँग कुराकानी गर्दै उनले रासपा सरकारको स्थायित्वको पक्षमा भएको बताएका हुन्। उनले उपनिर्वाचनपछि प्रधानमन्त्रीले सरकारमा सहभागी हुन भनेर प्रस्ताव राखेको तर आफूहरूले जाने इच्छा व्यक्त नगरेको उनले बताएका छन्। हामी अहिले सङ्गठन निर्माणमा लागिरहेका छौँ। हामी सरकारमा जाने रेसमा छैनौँ तर सरकारको स्थायित्वको पक्षमा भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छ। उनले भने जनतामा सरकार अझै ढल्ला कि गठबन्धन परिवर्तन भइहाल्ला कि भन्ने वातावरण भन्ने नबनोस् भन्ने हामी चाहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उपनिर्वाचनपछि प्रधानमन्त्रीले नबोलाएको होइन तर हाम्रो सरकारमा जाने कुनै योजना नभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारमा जाने रेस र गेममा नभएको रवि लामिछानेले बताएका हुन्। बिहिबार संसदीय मामिला पत्रकार समाजको टोलीसँग पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा कुराकानी गर्दै उनले सरकारमा सहभागी हुने सम्भावना नभएको बताएका हुन्। उपनिर्वाचनपछि आउनुहोस् भन्नुभएको थियो, अहिले कुराकानी भएको छैन। यो रेस र गेममा हामी नभएको रवि लामिछानेले टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्डका राजनीतिक कार्यक्रम असार 30 गतेसम्म स्थगित भएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी राजनीतिक तथा कूटनीतिक छलफल र भेटघाटलाई आउँदो 30 गतेसम्म स्थगित गरेका छन्। श्रीमती सीता दाहालको निधनका कारण शोकमा रहेका प्रधानमन्त्री प्रचण्डले आफ्ना सम्पूर्ण कार्यक्रम 4 दिनका लागि स्थगित गरेका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले श्रद्धाञ्जली र समवेदना दिन बालुवाटार आउनेहरूसँग भेटघाट र कुराकानी गर्ने बाहेक अरू कार्यक्रम स्थगित गरिएको जानकारी दिएका छन्। बालुवाटारमा आउनेहरूसँग उनले सामान्य कुराकानी गरेका हुन्। आज बिहान पनि सर्वसाधारणहरूसँग छलफल गरेका हुन् आचार्यले भने। तर त्यसबाहेक अरू राजनीतिक तथा कूटनीतिक छलफल 30 गतेसम्मका लागि स्थगित गरिएको छ। यी दिनमा प्रधानमन्त्री ज्यू सिंहदरबार पनि नजाने हुनुभएको छ। उनले भने समवेदना प्रकट गर्न आउने शुभेच्छकहरूले असार 29 गतेसम्म बिहान 8 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि बेलुका 6 बजेसम्म बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेट्न आउन सक्ने उनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको 69औं वर्षको उमेरमा बुधबार निधन भएको थियो। सीतालाई प्रचण्डसहित 2 छोरीहरू रेणु दाहाल र गङ्गाले पशुपति आर्य घाटमा दाव गति दिएका थिए। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनप्रति चिनिया कम्युनिस्ट पार्टी CPC ले दुःख व्यक्त गरेको छ। CPC-का विदेश विभाग प्रमुख लिउ जियानचाओले शोक मन्तव्य जारी गर्दै दुःख व्यक्त गरेका हुन्। दाहालले एक महत्त्वपूर्ण नेताका रूपमा काम गरेको उल्लेख गर्दै आफूहरूको निमन्त्रणमा चीन भ्रमण समेत भएको स्मरण गरेको छ। दाहालको बुधबार बिहान काठमाडौँको थापाथली स्थित नरभिक अस्पतालमा निधन भएको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री प्रचण्ड पत्नीको निधनप्रति चिनिया कम्युनिस्ट पार्टीहरूले पनि दुःख व्यक्त गरेका छन्। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री प्रचण्डकी श्रीमतीको निधन भएकोमा दुःख व्यक्त गरेको छ।
दर्शकबिन यसैबीच यता हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 11:17 जाँदा हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको भूकम्प गएको जानकारी प्राप्त भएको छ। यसअघि गत असार 25 गते सिन्धुपाल्चोकको 12 आसपास केन्द्रबिन्दु भएर 30.8 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी रहेको छ। दर्शकबिन यसैबीच नेपालको हिमाली तथा पहाडी क्षेत्रहरूलाई भूकम्पको जोखिम क्षेत्रको रूपमा लिने गरिएको छ। अन्ततः दर्शक महानुभावहरू हुम्लाको कालिका केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको निकै ठुलो भूकम्प गएपछि सो स्थानमा मानिसहरू त्रसित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय सभालाई धन्यवाद दिएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा राष्ट्रिय सभालाई धन्यवाद दिएका हुन्। बिहीबार विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नमा जवाब दिन राष्ट्रिय सभामा उपस्थित भएका श्रेष्ठले मिटर ब्याज जस्तो समान्ती शोषणको अवशेषलाई अन्त्य गर्न राष्ट्रिय सभाले खेलेको भूमिकाको धन्यवाद उल्लेख गरेका छन्। उनले भने अनुचित लेनदेन अर्थात् मिटर ब्याजी सम्बन्धी विधेयक पारित भएको छ। यस ऐतिहासिक काम समान्ती शोषणको अवशेषलाई अन्त्य गर्ने सवालमा यो सदनको पहल कदमीका निमित्त सम्मानित सदन सभा अध्यक्षज्यू र माननीय सदस्यहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। गृहमन्त्री नारायण काजी श्रेष्ठले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 1 जना पक्राउ परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 1 जना पक्राउ परेका हुन्। अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको असन घर भई नयाँ बजार 59 वर्षीय केशव तुलाधारलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका छन्। तुलाधारलाई हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपका लागि बिहीबार काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको एसपीले जानकारी दिएका छन्। सो प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 30 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। यसअघि पक्राउ परेका 18 जना मध्ये जिल्ला अदालतमा थुनसेक बहसपछि हाल पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका तत्कालीन सचिव टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड सहित 16 जना हाल पूर्वपक्षका लागि थुनामा छन् भने 2 जना धरौटीमा रिहाई भएका छन्। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा मुद्दा चलाइएका मध्ये पूर्व गृहमन्त्री रामबहादुर थापा बदलका छोरा प्रत्येक सहित 11 जना अझै फरार रहेका छन्। दर्शकबिन यता गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासन अभियानले विश्राम कुनै पनि हालतमा नलिने बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन व्यवस्थापनका लागि सरकारले अभियानको विश्राम नलिने बताएका हुन्। बिहीबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारले सुशासन समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइरहेको बताएका छन्। श्रेष्ठले देशको समृद्धको लक्ष्य हासिल गर्ने पूर्व शर्त सुशासन भएको भन्दै सरकारको अभियानले विश्राम नलिने समेत बताएका हुन्। उनले निर्दोष नफसुन् र दोषी नछोटुन् भन्ने मान्यता अख्तियार गरिएको पनि उल्लेख गरेका छन्। मन्त्री नारायण काजी श्रेष्ठले धनी र गरिब तथा सम्पन्न र विपन्नलाई छुट्टा छुट्टै कानुन हुँदैन भन्ने कुरामा सबैको ध्यान आकर्षण समेत गराएका छन्। उनले प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउन र टुङ्गोमा पुर्याउन सरकार दृढ रहेको समेत बताएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जहाज खरिद गर्नुमा मेरो निजी स्वार्थ छैन, राष्ट्रिय आवश्यकता भएको मन्त्री सुदन किराँतीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जहाज खरिद गर्न राष्ट्रिय आवश्यकता भएको जिकिर गरेका छन्। बिहीबार राष्ट्रिय सभा बैठकमा मन्त्री सुदन किराँतीले आज खरिद गर्नु आफ्नो निजी स्वार्थको विषयमा नभएको पनि बताएका हुन्। उनले दुर्गम क्षेत्रमा विमानस्थलहरू बने पनि त्यस क्षेत्रमा उड्ने हवाईहरूको कमीले नियमित उडान गर्न नसक्दा विमानस्थलको औचित्यमाथि नै प्रश्न उठेको बताएका हुन्। दुर्गम क्षेत्रमा उडान गर्दा नाफा नहुने भएकाले निजी क्षेत्रतर्फबाट उडान सञ्चालन गर्न आकर्षित नदेखिएको मन्त्री सुदन किराँतीको भनाइरहेको छ। उनले भने दुर्गम क्षेत्रमा सङ्ख्यात्मक हिसाबले धेरै विमानस्थल निर्माण भएका छन्, तर त्यस क्षेत्रमा उड्ने हवाई जहाजको कमीले अनियमित उडान गर्न नसक्दा
नियमित उडान गर्न नसक्दा विमानस्थलको औचित्यमाथि नै प्रश्न उठाउनु स्वाभाविक हो। त्यस क्षेत्रमा उडान गर्दा नाफा नहुने भएकाले निजी क्षेत्रतर्फ उडान सञ्चालन गर्न आकर्षित देखिँदैन। यस तथ्यलाई मध्यनजर गरी नेपाल वायु सेवा निगमले 3वटा साना जहाज खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। उनले भने जहाज खरिद प्रक्रिया मेरो निजी स्वार्थको विषय हुँदै होइन, राष्ट्रिय आवश्यकता हो। कुन प्रक्रियाबाट खरिद गर्ने हो त्यो निगमको विज्ञ र पदाधिकारीले निर्धारण गर्ने कुरा हो। आवश्यक परे सरकारले सहजीकरण गर्न पर्दछ र नेपालको प्रतिकूल कानुन अनुसार परमादेश ढङ्गले जहाज खरिदको प्रक्रिया अगाडि बढाउन मैले निर्देशन दिइसकेको छु, उनले बताएका छन्। यस्तैबीच मन्त्री किराँतीले देशका विभिन्न ठाउँहरूमा विमानस्थल निर्माणको माग भएको उल्लेख गर्दै विमानस्थलको सङ्ख्या थप्ने भन्दा पनि सेवा र गुणस्तर बढाउनेमा जोड दिनुपर्ने समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता साताको अन्तिम दिन दोहोरो अङ्कले सेयर बजार घटेको छ। 3 बैङ्कको डिबेन्चरमा सर्किट लागेको बताइएको छ। कारोबार हुने साताको अन्तिम दिन सेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। बुधबार दोहोरो अङ्कले बढेको सेयर बजारमा बिहिबार करेक्सन आएको हो। यस दिन नेप्से 12 अङ्कले घटेर 2084 बिन्दुमा झर्दा सेन्सिटिभ परिसूचक 0.9 अङ्कले घटेर 391 बिन्दुमा बसेको छ। म्युचुअल फन्ड, होटल तथा पर्यटन र बैंक उपसूचक समूह 0 अङ्कले बढ्दा 13 मध्ये 10 उपसूचक रताम्य भएका छन्। बजार दोहोरो अङ्कले घटे पनि त्यसले कारोबारमा भने खासै असर गरेको छैन। बुधबारको तुलनामा कारोबार फेरि बढेको देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बजार दोहोरो अङ्कले घटे पनि त्यसले कारोबारमा भने खासै फरक नपारेको हो। दर्शकबिन यस दिन 296 कम्पनीका 93,82,000 किता सेयर किनबेच हुँदा 3 अर्ब 39 करोड रुपियाँको कारोबार भएको छ। बिहिबार एनएमबी, सिद्धार्थ बैंक र नेपाल इन्भेस्टमेन्ट गरी 3 बैङ्कको डिबेन्चरमा 10% को सकारात्मक सर्किट लागेको छ। कारोबारको हिसाबले शिवम सिनेट 23 करोडका साथ पहिलो स्थानमा रहेको हुँदा सोल्टी होटल 17 करोड सहित दोस्रो स्थानमा रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जाललाई मर्यादित र व्यवस्थित गर्न सरकारले कानुन बनाउने बताएकी छिन्। बिहिबार राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले सामाजिक सञ्जाललाई मर्यादित बनाउन कानुन बनाउने जानकारी दिएकी छिन्। डिजिटल साक्षरता प्रवर्धन र सामाजिक सञ्जालहरूलाई कानुनी दायरामा लिएर मर्यादित बनाउन सरकारले र मन्त्रालयले काम गरिरहेको जानकारी दिँदै उनले आगामी आर्थिक वर्षमा कानुन ल्याउने बताएकी छिन्। कानुन बनाएर नै सामाजिक सञ्जाललाई मर्यादित गर्न ठोस कदम चालिने जानकारी उनले दिएकी छिन्। शर्माले राष्ट्रिय साइबर सुरक्षा नीति मन्त्री परिषदमा लैजाने तयारी अन्तिम चरणमा रहेको समेत उल्लेख गरेकी हुन्। दर्शकबिन यता भने उपसभामुख इन्दिरा राणा मगारले समाज परिवर्तनका लागि महिला एक्लैले नसक्ने बताएका छिन्। बुधबार काठमाडौँमा चलचित्र बगानको प्रिमियर सोपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। पुरुषहरूले श्रीमान बितेका महिला र सम्बन्ध विच्छेद भएका महिलाहरू अरू महिला जस्तिकै सम्मानित हुन्छन् भन्न नसोचेसम्म समाज परिवर्तन गर्न नसकिने उनको टिप्पणी रहेको छ। पछाडि बसेर फिल्म हेर्ने भाइहरू हाँसिरहनु भएको थियो। मैले जिस्केर के भने यी भाइहरूले धेरै सिङ्गल मदरहरूको विवाह गर्नुहुन्छ भने यहाँबाट मलाई पुग्छ जस्तो लाग्छ। जबसम्म पुरुषले सुरुवात गर्दैन, जबसम्म छोराहरूले सुरुवात गर्दैनन्, यो समाज परिवर्तन महिलाले मात्रै गर्न नसक्ने उनले बताएकी हुन्। प्रिमियर सोपछि बोल्दै गायिका सुनिता दुलालले समाजको कथावस्तु फिल्ममा देखाइएको बताउँदै चलचित्र समाज परिवर्तनको मुख्य भाग बन्नेमा विश्वास रहेको उनको भनाइरहेको छ। अभिनेता रमेश उप्रेतीले चलचित्रले समाज परिवर्तनको भूमिका निभाउने बताउँदै राम्रो भएको बताएके हुन्। दर्शकबिन यसैबीच यता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सांसदको यही अधिवेशनभित्रमा सङ्घीय निजामती सेवा ऐन ल्याउने प्रतिबद्धता जनाएका छन्। बिहिबार विनियोजित बजेटमाथि सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिन राष्ट्रिय सभामा उपस्थित भएका मन्त्री मोदीले यसपटक जसरी पनि ऐन ल्याएरै छाड्ने बताएका हुन्। मैले ऐनमा चासो राखेको छु, देखिएका समस्या समाधान गर्न लागि परिरहेको छु। उनले भने सङ्घीय निजामती सेवा ऐन र अन्य ऐनहरू कसरी चलाउने भनेर प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरूले पनि छलफल गर्नुभएको छ। उनले छिट्टै सङ्घीय निजामती सेवा ऐन ल्याउने सांसदहरूलाई विश्वास दिलाएका थिए। जसरी पनि सङ्घीय निजामती ऐन सेवा ल्याएरै छाड्ने समेत उनले ठोकुवा गरेका छन्।
दर्शकबिन यसैबीच यता घर जग्गा व्यवसायको छाता संगठनले भन्यो ललिता निवास प्रकरणबाट घर जग्गा व्यवसाय प्रताडित बनेको बताएका छन्। नेपाल जग्गा तथा आवास विकास महासङ्घले ललिता निवास प्रकरणबाट घर जग्गा व्यवसाय प्रताडित बनेको बताएको छ। आज एक विज्ञप्ति सार्वजनिक गर्दै महासङ्घले ललिता निवास प्रकरणमा सरकारको धरपकडले घर जग्गा व्यवसाय प्रताडित र धराशायी बनेको बताएको छ। ललिता निवास परिसरको करिब 143 रोपनी सरकारी जग्गा हिनामिना भएको भन्ने प्रकरणमा करिब 406 जना व्यक्तिहरूको नाममा पक्राउ परी जारी भएको छ र यो सूचीमा प्रतिष्ठित उद्योगी एवं व्यवसायीहरू समेतको संलग्नता रहेको भन्ने समाचार प्रति यस महासङ्घको ध्यान आकर्षण भएको छ र महासङ्घको विज्ञप्तिमा लेखिएको छ जसले गल्ती गर्दछ उनै समाजको भागीदार बन्नुपर्दछ भन्ने मान्यतालाई आधारमा ललिता निवास क्याम्पसभित्रको जग्गाको सन्दर्भमा सम्मानित विशेष अदालतमा र अन्य अदालतमा समेत मुद्दा परि विचाराधीन अवस्थामा रहेको छ। महासङ्घले जारी गरेको विज्ञप्तिमा लेखिएको छ बुझिन आएकाले सो मुद्दाहरूमा कानुन बमोजिम हुने कुरामा महासङ्घ समेतको समर्थन रहेको बेहोरा अवगत गराउन चाहन्छौँ। जग्गा खरिद गर्दा लाग्ने राजस्व पास खर्च समेत खरिदारकर्ता बिक्रीकर्ताबाट रकम बुझी पारित हुने जग्गा मालपोत कार्यालयमा रहेको रेकर्ड अभिलेखसँग भिडेको तथ्य प्रमाणित गरी साबिक मुलुकी ऐन रजिस्टर ऐनको महलको 1 नम्बर बमोजिम तथा मुलुकी देवानी संहिता 2074 को परिजेच्य 14 दफा 463 484 समेत व्यवस्था तथा मालपोत ऐन 2034 को दफा 8 बमोजिम हक हस्तान्तरण हुने गरी रजिस्टर पारित हुने व्यवस्था भएकोले सोही कानुनका आधारमा जग्गा खरिद बिक्री हुने कुराको विवाद रहित छ विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपालका नेताहरूले शक्तिशाली पदमा बसेर नेपालीहरूलाई बर्मलुट लुटिरहेका छन्। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आरजु देउबा राणाको धनगढी स्थित घर मर्मतका लागि 10 लाख छुट्याएको पाइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका देउबाकी पत्नी आरजु देउबा राणाको घरमा मन्त्री निवास मर्मतका लागि भन्दै 10 लाख रुपियाँ विनियोजन गरेको पाइएको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट विनियोजन गरेको थियो जस अनुसार प्रदेश सरकारले विनियोजन गरेको बजेटबाट धनगढी उपमहानगरपालिका 4 मा रहेको आरजु देउबा राणाको घर मर्मतका लागि 10 लाख रुपियाँ छुट्याइएको हो। हाल उक्त घरमा भौतिक पूर्वाधार मन्त्री प्रकाश देउबा आरजुका भतिज बस्ने गरेका छन् भने सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटको चौतर्फी आलोचना भइरहेको छ। सत्तारूढ दलमा आबद्ध दलहरू नै प्रदेश सरकारले ल्याएको बजेटको विरुद्धमा उभिएका छन्। गठबन्धनमा आबद्ध 3 दलले यथास्थितिमा बजेट पास गर्न नसक्ने निर्णय गरिसकेका छन्। सोमबार काङ्ग्रेस बाहेकका 3 सत्तारूढ दलहरूले यथास्थितिमा बजेट पारित गर्न नसक्ने निर्णय गरेका थिए। आफूहरूसँग भएको छलफल र सुझावलाई व्यवस्था गरिएको प्रदेशसभा सदस्य र जनताको भावना प्रदेशको आवश्यकता तथा औचित्य विपरीत बजेट आएको पनि 3 दलको निष्कर्ष रहेको छ। सोमबार नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको कार्यालयमा बसेको 9 उपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलको संयुक्त बैठक बसेको थियो। उक्त बैठकले प्रदेश सरकारले बजेट संशोधन नगरेमा यथास्थितिमा पारित गर्न नसकिने निर्णय गरेको हो। दर्शकबिन यसैबीच यता बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुगेको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुगेको हो। बुधबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले समरजङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेललाई पक्राउ गरेको हो। पौडेलले त्यति बेला गैरकानुनी काम गरेर परिवारको नाममा बालुवाटारको जग्गा समेत लिएको पाइएको CIB का SSP दिनेश कुमार आचार्यले जानकारी दिएका छन्। पौडेललाई काठमाडौँको गोकर्णेश्वरबाट CIB ले पक्राउ गरेको हो। यसअघि मङ्गलबार भूमि व्यवस्था विभागका तत्कालीन महानिर्देशक रुद्रबहादुर श्रेष्ठ, भौतिक मन्त्रालयका इन्जिनियर बालकृष्ण श्रेष्ठ र मालपोतका कर्मचारी सहित 4 जना पक्राउ परेका थिए। ललिता निवासको 143 रोपनी जग्गा हिनामिनाको आरोपमा प्रहरीले कृत्य र सङ्गठितको कसुरमा अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू अन्ततः यसैबीच बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुगेको छ। समरजङका पूर्व सहलेखापाल पनि पक्राउ परेपछि यति बेला निकै ठुलो हङ्गामा मच्चिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध महानगरपालिकाको कार्यालय अगाडि इन
अफले विरोध प्रदर्शन गरेको छ। इनफ इज इन अफले काठमाडौँ महानगरपालिका अगाडि मेयर बालेन्द्र शाह विरुद्ध ठेला गाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। इनअफ इज इनले मेयर बालेन्द्र शाहले महानगरभित्र व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापन गर्नुपर्ने माग राखेका छन्। महानगरपालिका जीविकोपार्जन गर्ने थोरै आय स्रोतका लागि साना व्यापार गर्नेहरूमाथि भएको ज्यादती विरुद्ध प्रदर्शन गरिएको बताएका छन्। उनीहरूले जीविकोपार्जन गर्ने व्यापार गर्नेहरूमाथि महानगरपालिकाले फोहोरको जस्तो गरी दुर्व्यवहार गरेको बताएका छन्। उनीहरूले संविधानले बाँच्न पाउने अधिकार र मानव अधिकारको कुरालाई समेत हनन गरेको आरोप मेयर बालेन्द्र शाहलाई लगाएका छन्। उनीहरूले मेयर तथा महानगर विरुद्ध यो विषयमा सङ्गठित भएर बोल्न नसकेको बताउँदै महानगरपालिकाले व्यापारीको सामान व्यवस्थित गर्नुपर्नेमा सम्मान कब्जा गरेर जनतालाई राज्यले लुटेको भनाइराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच विरोध प्रदर्शनमा सहभागी युवराज भण्डारीले साना ठेलागाडा व्यापारीहरूमाथि महानगरपालिकाले गरेको ज्यादती विरुद्ध प्रदर्शन गरिएको समेत जनाएका छन्। उनले फुटपाथका गोलागाडा व्यवसायीहरूलाई व्यवस्थित गर्न सकिन्छ भनेर मेयर बालेन्द्र शाहले निर्वाचनको बेलामा भन्ने गरे तापनि अहिले अमानवीय व्यवहार गरेको भन्दै यस्तो बताएका छन्। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध महानगरपालिका अगाडि गेटमा भीषण आन्दोलन भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन फारम खुलाएको छ। बुधबार एक सूचना जारी गर्दै महानगरपालिकाले कक्षा 11मा छात्रवृत्तिमा अध्ययनरत गर्न चाहने विद्यार्थीका लागि अनलाइन आवेदन फारम खुल्ला गराएको हो। महानगरपालिकाभित्र सञ्चालित कक्षा 11 अध्यापन हुने संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2080-81 का लागि छात्रवृत्तिमा विद्यार्थी छनौट गर्न महानगरपालिकाले आफै परीक्षा लिने भएको छ। छात्रवृत्तिका लागि बिहीबारदेखि साउन 12 गतेसम्म आवेदन दिन सकिने महानगरपालिकाले जनाएको छ। आवेदन महानगरपालिकाको वेबसाइट वा entrance.kathmandu.gov.np मार्फत अनलाइन आवेदन फारम भर्न सकिने बताइएको छ। छात्रवृत्तिका लागि परीक्षा साउन 20 गते हुने महानगरपालिकाको शिक्षा शाखाले जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता अभिनेत्री साम्राज्ञी शाह विरुद्धको मुद्दामा अभिनेता भुवन केसीले हारेका छन्। केसीले 2077 साउन 9 गते साम्राज्ञी शाह विरुद्ध दिएको गाली बेइज्जती मुद्दामा काठमाडौँ जिल्ला अदालतले केसीको दाबी नपुगेको फैसला गरेको छ। बुधबार यो मुद्दाको सुनवाई न्यायाधीश वासुदेव पौडेलको इजलासमा परेको थियो भने 3 वर्ष अघि भुवन र साम्राज्ञी बीच सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा आरोप र प्रत्यारोप चलिरहेको थियो। साम्राज्ञीले भुवन केसीले आफूलाई शोषण र दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। भुवनले पनि साम्राज्ञीलाई जुन थालमा खायो त्यही थालमा धुलो पारेको भन्दै आक्रोश पोखेका थिए। बलिउडका दिवंगत अभिनेता सुशान्त सिंह राजपूतको निधनको पृष्ठभूमिमा चलेको नेपोटिज्मको बहसमा साम्राज्ञी र भुवनको यस्तो विवाद चर्किएको थियो। त्यही विवादमा भुवन केसीले साम्राज्ञीले आफूलाई जथाभावी आरोप लगाएर गाली बेइज्जत गरेको भन्दै 10 करोडको क्षतिपूर्ति माग गरेर मुद्दा दायर गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता जनगणनामा त्रुटि भएको पाइएको छ। यसैबीच राष्ट्रिय जनगणना 2078 का दौरान 7,71,998 जना व्यक्तिको जनगणना छुटेको पुष्टि भएको छ। यसअघि जनगणनाको नतिजाले नेपालको जनसङ्ख्या 2,91,64,578 जना देखाएको थियो। राष्ट्रिय जनगणनामा केही त्रुटि भएको छ किन भनेर यसको प्रभावकारिता पत्ता लगाउन गरिने जनगणना सर्वेक्षण PES-ले यस्तो देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डीराज लामिछानेका अनुसार जनगणनाको प्रभावकारिता जाँच गर्न यस्तो सर्वेक्षण हुने गरेको सर्वेक्षणबाट पत्ता लागेका जनगणना